कानुनको अज्ञानता क्षम्य हुँदैन, तसर्थ म तपाईँ अनि हामी सबैले कानुन जान्नै पर्छ। नमस्कार दर्शकबिन, कार्यक्रम कानुनका कुरामा तपाईँलाई स्वागत छ। म विकल रेग्मी। नेपालमा सम्बन्ध विच्छेदको कानुनी प्रक्रिया के कस्तो रहेको छ, सम्बन्ध विच्छेदका लागि आवश्यक कानुनहरू र प्रक्रियाहरू के हुन्, नेपालमा आपसी सहमति बिना पुरुषले कसरी सम्बन्ध विच्छेद गर्न सक्छन्, सम्बन्ध विच्छेदको लागि कति समय लाग्न सक्छ, समग्र रूपमा भन्ने हो भने सम्बन्ध विच्छेदका लागि के कस्ता प्रक्रियाहरू र नेपालमा के कस्ता कानुनी व्यवस्थाहरू र प्रावधानहरू रहेका छन्, आज हामी यस विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ कानुनका कुरा। सम्बन्ध विच्छेदको प्रक्रिया कसरी सुरु गर्ने, डिभोर्स गर्ने बारेमा सोच्दै हुनुहुन्छ भने सबैभन्दा पहिला पतिको परिवारको नाममा कति सम्पत्ति छ सबैको लिस्ट तयार पार्नुपर्दछ। यदि बच्चा साथमा छ भने बच्चाको जिम्मा पालन पोषण कसले कसरी गर्नेमा सोच्नुपर्ने हुन्छ। यस्तै बसोबास गर्दै आएको घर नछोड्दा उत्तम हुन्छ। सम्बन्ध विच्छेद वा छुटाउन नहुने विषयहरू के हुन् भनेर तपाईँको दिमागमा यतिखेर खेलिरहेको हुनसक्छ। सम्बन्ध विच्छेदमा पक्षको अवस्था अनुसार मुद्दामा जोड दिनुपर्ने विषय पनि फरक फरक हुन सक्छन्, जस्तै अंश, सम्पत्ति, बच्चाको पालन पोषण आदि। पति सम्पन्न र हाई प्रोफाइलको छ भने सम्पत्ति महत्त्वपूर्ण पनि हुन सक्छ। यदि पतिको सम्पत्ति छैन र दुवैबीच बच्चा पनि छ भने बच्चाको पालन पोषणको विषय बढी महत्त्वपूर्ण हुन सक्छ। पतिले सम्पत्ति दिन इन्कार गरी जालसाजी गरी अंश नलिए पनि अंश लिएको कागज बनाउन पनि सक्छन्। यस्तो अवस्थामा जालसाजी गरेको विषय महत्त्वपूर्ण हुन सक्छ। आपसी सहमतिमा हुने सम्बन्ध विच्छेद भनेको पति पत्नी दुवैजना मिलेर सम्बन्ध विच्छेद गर्ने प्रक्रियालाई बुझिन्छ। यसमा सहमतिमा दुवैजना अदालतमा गई सम्बन्ध विच्छेद गर्ने गर्दछन्। दुवैजना मिलेर सम्बन्ध विच्छेद गर्दा दुवै दिनमा सम्बन्ध विच्छेद हुने गर्दछ। कुनै पुरुषको पत्नी आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्न तयार छन्, यस्तो अवस्थामा नेपालमा सम्बन्ध विच्छेदको प्रक्रिया पुरा गर्न कति समय लाग्छ। यदि पत्नी सम्बन्ध विच्छेद गर्न राजी हुनुहुन्छ भने सम्बन्ध विच्छेदको प्रक्रिया लामो हुँदैन, सामान्यतया दुई दिनमा सकिन्छ। नेपालमा सम्बन्ध विच्छेद गर्ने आधार के छन्। बिना कुनै आधार नेपालमा आपसी सहमतिमा सम्बन्ध विच्छेदको निवेदन दिन सकिन्छ। आपसी सहमति नभएको अवस्थामा पति वा पत्नीले 3 वर्षभन्दा बढी समयदेखि छोडेर गएमा, घरबाट निकाला गरेमा, पति वा पत्नीले अङ्गभङ्ग हुने गरी कुटपिट गरी शारीरिक वा मानसिक यातना दिएमा, अन्त्यमा पति पत्नीले पर पुरुष वा पर स्त्रीसँग यौन सम्बन्ध राखेमा सम्बन्ध विच्छेद गर्न पाउँछन्। नेपालमा आपसी सहमति बिना पुरुषले कसरी सम्बन्ध विच्छेद गर्न सक्छन्। यदि पतिले पत्नीको सहमति बिना नै सम्बन्ध विच्छेद गर्न चाहन्छ भने सम्बन्धित जिल्ला अदालतमा निवेदन दिनुपर्दछ। पतिले सम्बन्ध विच्छेद निवेदन दर्ता गर्दा पत्नीले मन्जुरी बिना लगातार 3 वर्ष वा सोभन्दा बढी अलग बसेको, पत्नीले खाना लाउन नदिही घरबाट निकालेको, शारीरिक र मानसिक यातना दिएको आदिको प्रमाण चाहिन्छ। पतिले सम्बन्ध विच्छेदको लागि निवेदन दिएको 1 वर्षपछि मात्र सम्बन्ध विच्छेद हुने गर्दछ। नेपालमा सम्बन्ध विच्छेदको प्रक्रियामा सम्पत्ति र ऋणको कसरी भाग लगाइन्छ। पत्नीले सम्बन्ध विच्छेदको माग गर्दा अदालतले पति सामु ससुरा सबै अंशीदारको भागको सम्पत्तिबाट पतिको भाग छुट्याएर 2 भाग लगाई पत्नीको भागमा लगाइन्छ। सम्बन्ध विच्छेदको प्रक्रियामा के पति वा पत्नी दुवै अदालतमा उपस्थित हुनुपर्दछ। आपसी सहमतिमा सम्बन्ध विच्छेदमा मात्र पति पत्नी दुवै अदालतमा उपस्थित हुनुपर्दछ। यदि अदालतको आदेश मार्फत सम्बन्ध विच्छेद गर्ने हो भने अदालतले विपक्षी पति वा पत्नीलाई
अदालतको तर्फबाट म्याद जारी गर्दछ। अदालतमा जारी भएको म्याद बुझेर पनि अदालतमा अनुपस्थित भएमा अदालतले एकतर्फी फैसला गर्दछ। नेपालमा सरल र छिटो तरिकाले सम्बन्ध विच्छेद गर्न कसरी सकिन्छ? नेपालमा आपसी सहमतिमा मात्र सम्बन्ध विच्छेद छिटो र सरल तरिकाले गर्न सकिन्छ। तपाईँले अंश, सम्पत्ति, बच्चाको पालन पोषणको बारेमा आपसी सहमति गरेर कानुन व्यवसायीलाई भेटघाट गर्दा सम्बन्ध विच्छेद छिटो र सरल तरिकाले गर्न सकिन्छ। नेपालमा अदालतमा सम्बन्ध विच्छेदको कार्यविधिमा के हुन्छ? अदालतमा सम्बन्ध विच्छेद गर्दा निम्न चार चरण पार गर्नुपर्दछ। पहिलो चरणमा सम्बन्ध विच्छेदको निवेदन दिनुपर्दछ। निवेदनका आधारमा अदालतबाट विपक्षी पति वा पत्नीलाई म्याद जारी हुन्छ। दोस्रो चरणमा प्रमाण बुझ्ने काम हुन्छ। सम्बन्ध विच्छेदको प्रमाणमा साक्षीको बकपत्र गर्ने र सम्बन्ध विच्छेदको निवेदन साथ पेश भएको कागज जाँच गर्ने विषयहरू पर्दछन्। अनि तेस्रो चरणमा मध्यस्थ मार्फत पति पत्नीबीच छलफल गराई मेलमिलाप गराउन मिलापत्रमा गराउने कार्य गरिन्छ। अन्तिम चरणमा अदालतबाट सम्बन्ध विच्छेदको फैसला हुन्छ। के नेपालमा छुटिएर बस्नु सम्बन्ध विच्छेद एक आधार हो? पति पत्नी एक अर्काको सहमति नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी छुट्टा छुट्टै बसेको अवस्थामा सम्बन्ध विच्छेदको निवेदन दिन सकिन्छ। विदेश पढ्न गएको काम वा जागिरको सिलसिलामा छुट्टै बसेको अवस्थालाई छुट्टिएर बसेको भनेर सम्बन्ध विच्छेदको आधार बनाउन सकिँदैन वा मिल्दैन। नेपालमा पतिलाई सम्बन्ध विच्छेद गर्न किन धेरै गाह्रो छ? यो प्रश्न धेरैजनाले सोध्नुहुन्छ। नेपालमा पुरुषले सम्बन्ध विच्छेदको निवेदन दिँदा अदालतमा पत्नीले मन्जुरी नलिई 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेको पतिलाई घरबाट निकाला गरेको, पतिलाई शारीरिक वा मानसिक यातना दिएको भन्ने प्रमाण पेश गर्नुपर्दछ। अदालतले सकेसम्म मेलमिलाप मार्फत सम्बन्ध कायम गराउन खोज्छ। मेलमिलाप हुन नसकेमा 1 वर्षपछि मात्र सम्बन्ध विच्छेद हुन्छ। पतिले सम्बन्ध विच्छेद गर्न चाहेको अवस्थामा अनुभवी डिभोर्स लयर राख्नुपर्ने हुन्छ। नेपालमा सामान्यतया सम्बन्ध विच्छेदको लागि कति समय लाग्छ? नेपालमा सम्बन्ध विच्छेदको मुद्दामा यदि दुवैले आपसी सहमति भएमा 2 दिनमा कार्य सम्पन्न हुन्छ। यदि सहमति नभएमा अदालतले 1 वर्षसम्म मिलापत्र गर्न जोड दिएर 1 वर्षपछि अदालतको फैसला मार्फत सम्बन्ध विच्छेद गर्दछ। नेपालमा सम्बन्ध विच्छेद गरिसकेपछि कसरी अविवाहित रहेको स्थिति बनाउन सकिन्छ? सम्बन्ध विच्छेद गरेपछि पुनः दोस्रो विवाह गर्नको लागि अविवाहित भएको सिफारिस चाहिन्छ। अविवाहितको सिफारिस सम्बन्धित गाउँपालिका वा नगरपालिका वा वाडा कार्यालयबाट बनाउनु पर्दछ। सम्बन्धित वाडा कार्यालयबाट सिफारिस बनाउँदा सम्बन्ध विच्छेद भएको फैसला वाडा कार्यालयमा पेश गर्नुपर्दछ। सम्बन्ध विच्छेदको निवेदन दर्ता पश्चात के देश बाहिर जान सकिन्छ? आफ्नो पक्षलाई अदालतले बोलाएको बेला उपस्थित हुने लगायतका आवश्यक अधिकारसहित अधिकृत वारिसनामा दिएर बाहिर जान सकिन्छ। अधिकृत वारिसले सम्बन्ध विच्छेदको मुद्दा अगाडि बढाउन सक्नुहुन्छ। के सम्बन्ध विच्छेदमा विवाह दर्ता अनिवार्य छ? सम्बन्ध विच्छेद गर्नका लागि विवाह दर्ता अनिवार्य छैन। विवाह सामाजिक परम्परा अनुसार पनि हुने हुँदा विवाह भएको फोटो समेत राखेर सम्बन्ध विच्छेदको निवेदन दिन सकिन्छ। सम्बन्ध विच्छेद गर्न कानुनी व्यवसायीले कतिसम्म शुल्क लिने गर्दछन्? यो प्रश्न अनि धेरै मानिसहरू जब सम्बन्ध विच्छेद गर्ने सोच बनाउँछन् वा उनीहरू सम्बन्ध विच्छेदको स्थितिमा पुग्छन् अनि धेरैको मानसपटलमा यो कुरा खेल्न थाल्छ, डिभोर्स गर्दा कति शुल्क लाग्छ भनेर। हो, पक्कै पनि डिभोर्स गर्दा लाग्ने शुल्कको विषयमा पनि हामी जानकारी गराउँदैछौँ। डिभोर्स लयरको शुल्क ठाउँ अनुसार फरक हुने गर्दछ।
यसको एउटै दर निर्धारण भएको पनि हुँदैन। वास्तवमा व्यक्तिले कस्तो कानुन व्यवसाय लिएको छ त्यसमा भर पर्दछ। सामान्यतया 10,000 बाट यस्तो शुल्क सुरु हुन्छ। सम्बन्ध विच्छेद प्रक्रियामा कसरी खर्च कम गर्न सकिन्छ? सम्बन्ध विच्छेदको प्रक्रियामा आफै वारिस बस्ने वकिललाई मुद्दा लेख्न लगाउने र अन्तिममा बहस गर्न लगाउँदा खर्च कम गर्न सकिन्छ। सम्बन्ध विच्छेदमा मध्यस्थता भएको के हो? सम्बन्ध विच्छेद मुद्दामा यदि आपसी सहमति मार्फत सम्बन्ध विच्छेद हुन नसकेमा अदालतले पति पत्नीलाई मेलमिलाप कक्षमा पठाउँछ। मेलमिलाप कक्षले मध्यस्थकर्ता मार्फत दुवैजनालाई मेलमिलाप गर्न पहल गर्दछ। सम्बन्ध विच्छेदमा मध्यस्थकर्ता कति बेला सहयोगी हुन सक्छन्? यदि सम्बन्ध विच्छेद सहमति जनाए पनि सम्पत्ति अंश र बच्चा पालन पोषणको विषयमा कुरा नमिलेकोमा मध्यस्थकर्ताले सहयोग गर्न सक्छन्। सम्बन्ध विच्छेदमा मध्यस्थकर्ता मार्फत कसरी पैसा बचत गर्न सकिन्छ? सम्बन्ध विच्छेदको मुद्दा लामो समयसम्म चलिरहँदा तपाईँको धेरै पैसा खर्च हुन सक्छ। यदि मध्यस्थकर्ताले कुनै पक्षलाई सहमतिमा ल्याउन सकेमा उक्त पैसा जोगिन्छ। दर्शकबिन, आज हामीले कार्यक्रम कानुनका कुरामा सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गर्ने प्रक्रिया के छन्, डिभोर्स गर्दा के कस्ता चरणहरू पार गर्नुपर्दछ, डिभोर्स गर्दा मध्यस्थकर्ताको भूमिका के हुन्छ, डिभोर्स गर्नलाई कानुनी खर्च कति लाग्छ, वकिललाई कति तिर्नुपर्छ, अनि डिभोर्ससँग सम्बन्धित यावत विषयमा चर्चा परिचर्चा गऱ्यौँ। हामी कानुनको कुरामा सम्बन्ध विच्छेद त्यसै गरी कानुनसँग सम्बन्धित सामान्य मानिसहरूले जान्नै पर्ने विषयहरू लिएर अर्को अङ्कमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत सप्तकोशी टेलिभिजनको यो कानुनका कुरा टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।